हेलो नमस्ते म हुँ आकाश तामाङ म एउटा आईटी टेक्निशियन हुँ र म जब पनि गर्छु स्वागत छ हजुरहरूलाई मेरो च्यानल इजी टेक्निकल नलेजमा म यहाँ हजुरहरूलाई टेक्नोलोजीको टिप्स एन्ड ट्रिक्स दिइरहेको छु युट्युबको भिडियोबाट मैले फर्स्टमा एउटा भिडियो हालेको थिएँ त्यसमा कम्प्युटरका पार्ट्सहरू चिनाएको थिएँ र आज हामी त्यही पार्ट्सहरूलाई जोड्छौँ र एउटा कम्प्युटर सिस्टम बनाउँछौँ ल हामी भिडियोतर्फ लागौँ भिडियोभन्दा अगाडि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस् ताकि नयाँ नयाँ भिडियो अपलोड हुँदा हजुरहरूको युट्युब अगाडि आओस्। यी सबै हाम्रा कम्प्युटर हार्डवेयरका पार्ट्सहरू हुन्। जस्तै फर्स्ट भिडियोमा हामीले कम्प्युटर हार्डवेयरका पार्ट्सहरू चिनाएको थियौँ भने आज हामी त्यही पार्ट्सहरूलाई प्र्याक्टिकल गर्छौँ। कम्प्युटरको मुख्य भाग भनेको मदरबोर्ड हो। मेन बोर्ड भनेको यसैलाई भनिन्छ। यो मदरबोर्ड धेरै थरीका कम्पनी अनुसार हुन्छन् र धेरै किसिमका मोडल हुन्छन्। जस्तै यो कम्पनी भनेको MSI कम्पनीको र मोडल भनेको G14 मोडल हो। र यसमा हामी यसैलाई हामी सेट गर्छौँ। जस्तै यहाँ देख्नुभएको छ 4 वटा र्याम लगाउने ठाउँ छ, र्याम स्लट भन्छ यसलाई। दुईटा नीलो दुईटा कालो छ। यसको मतलब कि यसमा दुई किसिमको र्याम लगाउन सकिन्छ। जस्तै G14 कम्बो बोर्ड हो भने यसलाई DDR2 र्याम पनि लाउन सकिन्छ, DDR3 र्याम पनि लाउन सकिन्छ। नीलोमा DDR2 र्याम लाग्छ भने ब्ल्याकमा DDR3 र्याम लाग्छ। र मदरबोर्डको यो साइडपट्टि हेर्न हामीले जुन चाहिँ किबोर्ड हाल्ने ठाउँ र माउस हाल्ने ठाउँ, VG हाल्ने ठाउँ, USB हाल्ने ठाउँ, LAN हाल्ने ठाउँ र अडियो हाल्ने ठाउँ हुन्छन्। यो सबै मदरबोर्ड नै सेट भइरहेको हुन्छ। अब मदरबोर्डमा पहिला सुरु हामीले लाउनु पर्ने भनेको प्रोसेसर लाउनु पर्ने हुन्छ, CPU। ल अब हामी सुरु गरौँ। बोर्डमा सबैभन्दा पहिला सुरु बोर्डमा हामी प्रोसेसर लगाउँछौँ। यो प्रोसेसर छ मेरो हातमा। अब प्रोसेसर लाउन पनि तरिका हुनुपर्छ। प्रोसेसर लाउन बाङ्गियो भने जुन यो मदरबोर्डमा पिनहरू छन्, प्रोसेसर उल्टो लाग्यो भने यो पिनहरू बाङ्गियो भने एउटा पुरै मदरबोर्ड खराब हुन्छ, खेरो जान्छ मदरबोर्डै। अब यो प्रोसेसर लगाउँदाखेरि जुन यसमा एउटा खाल्टो बसेको हुन्छ, जुन एउटा खाल्टो छ, यता पनि खाल्टो छ र यता पनि एउटा खाल्टो छ र यो एरो छ। यो साइडलाई यसरी लाउनु पर्ने हुन्छ हामीले। यो खाल्टोसँग ठ्याक्कै यो एउटा डेक हुन्छ नि, खाल्टो अडिने खाल्टो पस्ने भाग दिएको हुन्छ, त्यसरी लगाउनु पर्ने हुन्छ हामीले। ठ्याक्कै मिलाएर CPU कभर प्लेट लगाइदिने र यसलाई लक लगाइदिने। यो भयो CPU लाग्यो। अब यसमा र्याम सेट गर्ने। अब र्याम चाहिँ अब र्याम पनि यसमा र्याम अब 4वटा स्लट छन् र्यामका, दुईटा नीलो दुईटा कालो। यसको मतलब कि दुईटा नीलोमा एकै थरीको र्याम लाग्छ, दुईटा कालोमा एकै थरीको र्याम लाग्छ। अब यो किन यस्तो भयो भन्दाखेरि यो मदरबोर्ड भनेको MSI G14 कम्बो बोर्ड हो। कम्बो बोर्ड भनिसक्दा दुई खालको र्याम लाग्छ। त्यसमा दुई खालको र्याममा DDR2 र DDR3 र्याम लाग्छ। जुन चाहिँ हाम्रो पहिलो भिडियोमा हामीले र्याम दुई तिन खालका पढेका थियौँ। त्यसमा DDR2 र DDR3 र्याम लाग्छ। जुन चाहिँ हामीसँग यो अलि र्याम भनेको हामीसँग DDR3 2GB र्याम हो र यो र्याम लगाउँछौँ हामी। जस्तै अब र्याम लगाउँदाखेरि हामीलाई यसको जुन घाट हुन्छ खाल्टो, यो भाग हेर्नुपर्ने छ। जस्तै यता हेर्नुहोस् यति छोटो छ र यो खाल्टो दियो त लम्बाइ लामो छ। अब यसमा र्याम लाग्ने ठाउँ पनि कता छोटो छ र कता लामो छ त्यो हेर्नुपर्ने हुन्छ। जस्तै अब यो नीलोको त हेर्नुहोस् ठ्याक्कै बिच भागमा परेछ। जस्तै अब कालोको यति छोटो र यति लामो भनेपछि यो र्याम यो कालो भागमा लाग्छ। यसरी लगाउनु पर्ने हुन्छ हामीले। अब यो र्यामलाई पुस गर्नुपर्छ अलिकति। ठ्याक्क पुस गर्न साथ यो र्यामको दुई साइडपट्टि लक लाग्छ। लक लागेपछि र्याम अडिन्छ। ल अब हाम्रो मदरबोर्ड एउटा सेट भयो।
अब यो मदरबोर्ड हामीले प्रोसेसर त लगायौँ, तर प्रोसेसर हामीले फ्यान पनि लाउनु अनिवार्य छ, नत्र भने यो प्रोसेसर हामीले कम्प्युटर चलाएको 5-10 मिनटमा यो आगो जतिको हिट हुन्छ र यसलाई कुल गर्न हामीलाई कुलिङ फ्यान लाउनु पर्ने हुन्छ, जुन चाहिँ CPU फ्यान भन्छ। यसरी फ्यान लगाउनु पर्ने हुन्छ हामीले। र फ्यान लगाउने पनि तरिका हुनुपर्छ, नत्र भने यसको जुन यो खुट्टा भएको छ नि फ्यान हामीले चेन्ज गर्नुपर्ने हुन्छ। जुन अब फ्यानको भाग हेर्नुहोस्, यहाँनिर चारैतिर खुट्टा छन्, यसका लक छन्। जुन चाहिँ अब यो लक छ, यो दुईटा यो चेप्टरको भाग छ र यो चेप्टरको भाग यो मदरबोर्डको प्रोसेसरको वरिपरि 4वटा दुलो हुन्छन्। यसभित्र फ्यानको त्यो चेप्टर भाग पस्छ। यो पस्न साथ हामीले यसलाई दबाउँदाखेरि जुन चाहिँ यो च्याप्टर भाग फाडिन्छन् र यो फ्यानलाई बाहिर निक्लिन दिँदैन। र अब हामीले यसरी यो तान्दाखेरि आउँदैन, किनकि यसमा लक सेट लागिसकेको छ। अब यो लक खोल्नको लागि जुन एरो देखाएको छ, यो एरोलाई हामीले त्यो साइड घुमाउनु पर्ने हुन्छ र यसलाई फेरि माथि तान्नु पर्ने हुन्छ। तान्दाखेरि यो लक फेरि जस्ताको त्यसरी वापस माथि आउँछ र अब यसलाई दुई साइडपट्टि फर्काइदिनु पर्ने हुन्छ। नठेली मुनि पुस नगरिकन ठेलिदिनु पर्ने हुन्छ र यसलाई यो च्याप्टर भाग अब खाली भयो। अब यो त्यो दुलोभित्र पस्छ र सबैलाई त्यसरी नै लक खुला गर्नुपर्छ। अहिले सुरुमा ल अब यो सबै लक खुल्यो र अब हामी त्यही पालमा हाल्छौँ। ल यसको हेर्नु सबै यसको मुख यसरी बाहिर निक्लिनुपर्छ। अझै मजाले निक्लेको छैन, अलिक ठेल्नुपर्ने हुन्छ र ठेलियो, एक ठाउँलाई ठेलियो र यसलाई अब पुस गरिदिइहाल्नुपर्छ। र हेर्नुहोस् अब यसमा लक लाग्यो, लकलाई चाहिँ एउटा सेट भयो। अब अर्को साइडमा नि लक लाग्यो। अब अर्को साइडमा पनि ल आयो, त्यो पनि साइड आयो, यसलाई पनि लक लाग्यो। अब यो बाँकी छ, यसको पनि यति हल्का पुस गरेर यसलाई यो फ्यानको माथि यस्तो भागमा पुस गर्नुपर्छ। यहाँ पुस गरे फेरि लक लाग्छ। लक अगाडि यो यसको जुन भित्रको कालो टुप्पो बाहिर निक्लिसक्यो भने यो दुलोभित्र पस्दैन। यो सेतो भाग दुईवटा मुख दुलोभित्र पस्दैन। यसलाई बाहिर पहिला यसरी बाहिर तानेर अनि मात्रै भित्र ठेल्नुपर्छ। अनि मात्रै बाहिर यसको सेतो टुप्पो निक्लिसकेपछि अनि मात्रै त्यो कालो दबाउनु पर्ने छ। ल अब यसको फ्यान मजाले अड्यो। अब फ्यानलाई पावर दिनुपर्छ। पावर कहाँ दिने भन्दा मदरबोर्डै हुन्छ यो पावर पनि। यहाँ लेख्छ CPU फ्यान 1 भनेर लेख्छ, अर्को CPU फ्यान भने 2 भनेर लेखेको हुन्छ, जुन चाहिँ यहाँ लेखेको छ। ल यो सिस्टम फ्यान हो, यसमा CPU फ्यान पनि चल्छ यसैमा लाउँदाखेरि। र अर्को हामी CPU फ्यान 1 बाट दिउँ लाइन। यो भयो, CPU लाई लाइन पनि आयो। जुन यसको तार हुन्छ यो फ्यानमा नअडियोस्। यसरी फ्यानमा अल्झ्यो भने फ्यान घुम्दा यो अल्झ्यो भने फेरि फ्यान घुम्दैन। नघुमेपछि CPU हिट हुन्छ र हिट भएपछि कम्प्युटर सिस्टम अफ भएको भइ गर्छ। र अब हामी यो मदरबोर्डलाई यही सेट गरी हामीले अब यसलाई हामी लाइन दिन्छौँ। लाइन कहाँबाट दिने भन्दा चाहिँ SMPS-बाट दिने। SMPS-बाट सबै पार्ट्सहरूलाई यहीँबाट लाइन दिने गरिन्छ। जस्तै मदरबोर्डलाई लाइन दिनु पर्यो भने जुन हाम्रो छ 24 पिन ATX पावर सप्लाई भन्छ। यसले 2400वटा पिन हुन्छ। यसमा यो 24वटा पिनले मदरबोर्डलाई लाइन दिने गर्छ। जस्तै यो लगाउने ठाउँ कहाँ छ त भन्दाखेरि मदरबोर्डको यो भागमा हुन्छ। यहाँनिर लक लागेको छ। यो ठ्याक्कै यो पनि फ्यानको जुन भाग हुन्छ यो लकलाई त्यही साइडमा अडाएर लगाउनु पर्ने हुन्छ। लक यहाँ लक लगाउनु, जताततै लगाउनु हुँदैन। लक जतापट्टि छ त्यतै फर्काएर लगाउनु पर्ने हुन्छ। ल
यसले मदरबोर्डलाई लाइन दियो। अब एसएमपीएसमा यत्रा तार अझ छन्। अब हामीले मदरबोर्ड भनेको दुईटा तार मात्र लगाउनु पर्ने छ। मदरबोर्डमा 24 पिन लाइन गयो भनेपछि अब यो जुन चाहिँ 4 पिन जुन छ 4 पिनले प्रोसेसरलाई लाइन दिनुपर्ने छ। प्रोसेसरलाई अलग्गै लाइन दिनुपर्ने हुन्छ हामीले। जस्तै यहाँनिर हेर्नुहोस् प्रोसेसरको लाइन छ यहाँनिर। यसमा नि एउटा लक लागेको हुन्छ छेउपट्टि, यतापट्टि लक लागेको छ। त्यो यसमा पनि लक सिस्टम दिएको हुन्छ जुन चाहिँ एसएमपीएसमा पनि लक दिएको छ। यो एरोले चेपिनु पर्ने छ। जब हामीले खोल्दा पनि यसलाई तान्दा पनि लकलाई यसरी फराकिलो पारेर तान्नुपर्ने हुन्छ खोल्नलाई। जस्तै अब यो पनि मैले यहाँ लगाइदिएँ। यो भयो मदरबोर्ड र प्रोसेसरलाई लाइन आयो। जस्तै अब यो दुई एसएमपीएसबाट दुईटा लामो तार उब्रेका छन्। अब यसमा हामीले के जोड्ने त भन्दा एउटा हामीले डिभिडी रोम छ, अर्को हार्ड डिस्क छ। अब यसले हामीले हार्ड डिस्कलाई लाइन दिन्छौँ। अब यो हार्ड डिस्क दुई किसिमको हुन्छ। हार्ड डिस्क साटा र पाटा। यो भनेको साटा हार्ड डिस्क, यो साटा भनेर लेखेको छ। र यो यस्तो खालको च्याप्टो खालको यो कनेक्टर भएकोलाई साटा हार्ड डिस्क भनिन्छ। र यसमा पनि यो एसएमपीएसमा नि दुई किसिमको लाइन दिने ठाउँ हुन्छ। जुन चाहिँ एउटा साटा पावर कनेक्टर हुन्छ, एउटा पाटा पावर कनेक्टर हुन्छ। पाटा खालको हार्ड डिस्कमा चाहिँ यस्तै लाइन दिने खालको ठाउँ हुन्छ। पाटा कनेक्टरबाट लाइन दिने ठाउँ हुन्छ र साटा हार्ड डिस्कमा यस्तो च्याप्टो खालको लाइन दिने हुन्छ। र अब यो साटा हार्ड डिस्कमा चाहिँ हामीले साटा पावर कनेक्टर हाल्नुपर्ने छ। अब यो लाउँदाखेरि हेर्नुहोस्, लाउँदाखेरि विचार पुऱ्याएर लाउनु पर्ने हुन्छ। जुन चाहिँ यस्तो एरो आएर मुनिपट्टि एल जस्तो आकारले निक्लेको छ र यतापट्टि एउटा खाल्टो दिएको छ जुन चाहिँ यो कनेक्टर लगाउने तरिका हो। जस्तै अब यो पनि कनेक्टरमा पनि हेर्नुहोस् खाल्टो छ, एल तरिकाको खाल्टो छ र यो साइडपट्टि एउटा कनेक्टर टुप्पो निक्लेको भाग छ। अब लगाउँदा यो टुप्पो यसरी नै लाउनु पर्ने छ। यो हेर्नुहोस् एल तरिकाले लाग्छ यहाँ पनि र खाल्टो भाग खाल्टोमै हान्छ। यो ल यसरी भयो। यो भयो हार्ड डिस्कलाई हामीले लाइन दिउँ। अब यो डिभिडी रोमलाई, अब डिभिडी रोम पनि साटा र पाटा हुन्छ। यहाँ लेखेको चाहिँ साटा पावर साटा डाटा भन्ने छ। अब साटा पावर, यसमा पावर दिने तरिका त्यही हो। अब एसएमपीएसबाट हाम्रो तार अर्को उब्रेको छ, सिङ्गल तार उब्रेको छ। यसमा पनि लाउने तरिका भनेको त्यही हो। यसले पनि डिभिडी रोमलाई पनि पावर गयो। यति भएपछि अब हाम्रो सबैलाई लाइन गयो। मदरबोर्डलाई पनि आयो, हार्ड डिस्क डिभिडी रोमलाई पनि गयो। तर यिनीहरूलाई पावर मात्रै गयो, तर हार्ड डिस्कसँग कनेक्सन मदरबोर्डसँग कनेक्सन भएको छैन। मदरबोर्डसँग कनेक्सन गर्नलाई यो दुईटा पार्ट्स कनेक्सन गर्नलाई हाम्रो जुन साटा केबल भन्छ। अब पाटा हार्ड डिस्कलाई पाटा केबल चाहिन्छ, साटा हार्ड डिस्कलाई साटा हार्ड डिस्क साटा डिभिडी रोमलाई साटा केबल चाहिन्छ। त्यो साटा केबल पनि त्यस्तै खालका हुन्छन् जुन चाहिँ एल परेका खाल्टो हुन्छन् र एक साइडपट्टि एउटा सानो लक नै निक्लेको हुन्छ। र अब यसलाई लाउँदाखेरि पनि हार्ड डिस्कमा लाउँदाखेरि पनि त्यही तरिकाले लाउनु पर्ने हुन्छ। जुन चाहिँ यो लक छ, यो लकले हार्ड डिस्कलाई अड्याउँछ। केबलले हार्ड डिस्कलाई फुस्किन दिँदैन। र अब यो अर्को साइडको लक चाहिँ त्यो लक हामी मदरबोर्डमा लगाउँछौँ। यहाँ मदरबोर्डमा लगाउने ठाउँ छ जुन साटा 1 साटा 2 भनेर लेखिएको छ। यहाँनिर यहाँ हामीले 4वटा पोर्ट छन्। 4वटा पोर्टमा हामीले जता पनि लाउन सकिन्छ। जस्तै म यहाँ लाउँछु। जस्तै अब डिभिडी रोममा बाँकी रह्यो, डिभिडी रोममा पनि लक लागेको छ एउटा। यहाँ हेर्नु यो लक हुन्छ, यसको लक हेरेर लाउनु पर्ने हुन्छ। साटा केबलमा पनि यो छ एउटा लक, यसले पनि डिभिडी रोम हार्ड डिस्कसँग एकचोटि जोडियो भने फुस्किन दिँदैन। साटा केबल हजुरहरूले बजारबाट लिनु परिहाल्यो भने यो लक हेरेर लिनुहोस्। यसले
डिभिडी रोम हार्ड डिस्कलाई फुस्किन दिँदैन, लुज हुन दिँदैन। डिभिडी रोममा यसरी मैले लगाएँ र मदरबोर्डमा पनि त्यसरी नै लगाएँ। र यहाँ हेर्नुहोस् हाम्रो अझै दुईटा पोर्टहरू उब्रेका छन्। यहाँनिर दुईटा पोर्टहरू चाहिँ अब केही गर्दा हामीले अझै अर्को हार्ड डिस्क थप्नु पर्यो भने हामीले कनेक्सन यहाँ जोड्न सक्छौँ। डिभिडी रोम अझै थप्नु पर्यो भने हामीले कनेक्सन अझै लगाउन सक्छौँ। र यसलाई लाइन दिनलाई हामी यहाँनिर यसरी नै एसएमपिएसबाट लाइन दिन सक्छौँ। र यो त अब यो त अब पाटा हो, पाटाबाट कसरी लाइन दिने भनिन्छ। र यसलाई पाटादेखि साटामा कन्भर्ट गर्ने एउटा कनेक्टर पाउँछ, जुन चाहिँ पाटा टु साटा कनेक्टर हुन्छ। त्यो कनेक्टर लगाएर हामीले साटाको चिजहरूलाई लाइन दिन सक्छौँ हामी। र यसरी हामीले अब सबै कुराहरूलाई पार्ट्सहरू यसरी यहाँ जोड्यौँ। अब यसरी नै सबै सामान यहाँबाट अहिले खोलेर हामी एसएमपिएसमा क्यासिनमा लगाउँछौँ। हामी क्यासिनमा सबै कुराहरू सबै फिट गर्छौँ र एउटा कम्प्युटर सिस्टम बनाउँछौँ। र अब सबै हामी यसलाई खोल्छौँ। फेरि यसरी नै हामी क्यासिनमा फिट गर्छौँ। हेर्नुहोस् अब यो लक यसरी तान्दा आउँदैन। साटा जुन कनेक्टर छ यो लक छ यहाँनिर, यो लकलाई मात्रै थिचेर तान्नुपर्ने हुन्छ। यसरी जबरजस्ती बल नगर्नुहोस्, मदरबोर्डको पार्ट्सहरू निक्लिन सक्छन्। मैले यसको सबै पार्ट्सहरू निकाल्दै अहिले र यसलाई हामी क्यासिनमा सेट गर्छौँ। ल अब यो क्यासिन हो। क्यासिन जबसम्म यो क्यासिनमा कुनै पार्ट्सहरू जोडिँदैन तबसम्म यो क्यासिन हो। यो क्यासिनमा सबै कम्प्युटर हार्डवेयरका पार्ट्सहरू जोडिन थालेपछि तब मात्रै एउटा कम्प्युटर सिस्टम हुन्छ। र अहिले चाहिँ एउटा मोबाइलको हाउजिङ भने जस्तै कम्प्युटर सिपियुको हाउजिङ मात्र हो। यसमा केही पार्ट्स जोडिएको छैन। अब हामी यसमा जोड्छौँ। र यो एउटा ब्याक प्यानल जुन चाहिँ मदरबोर्ड हामीले बजारमा किन्दाखेरि मदरबोर्डसँगै सेट भएर आउँछ। जुन चाहिँ यो क्यासिनको यत्रो खबिल्टोभित्र यो कभर लगाउने गरिन्छ। जुन चाहिँ यो कभर प्लेट, यो ब्याक प्यानल भन्छ यसलाई, यो मदरबोर्डसँगै सेट मिलेर आएको हुन्छ। यो प्लेट अर्को र मदरबोर्ड अर्को भयो भने यो प्लेट मिल्दैन। र होइन सबै पोर्टहरू यो प्यानलसँगै मिलिरहेछ भनेपछि यो प्यानल यही मदरबोर्डको हो। र यसलाई यो प्यानललाई पहिला सुरु लगाउनु पर्ने हुन्छ। हामीले सुरुमा यसको हो प्यानल यसरी लगाइयो हामीले। र अब हामी यसमा एसएमपिएस लगाउँछौँ। यहाँनिर पावर सप्लाई लगाउँछौँ। अब पावर सप्लाई लगाउने पनि तरिका हुन्छ। कसैले यताबाट लगाउँछन्, कसैले उताबाट लगाउँछन्। तर सही तरिका लगाउने भनेको यसरी हो। जुन चाहिँ यो स्टिकर छ, स्टिकर हामीले बाहिर देखिनु पर्ने हुन्छ। स्टिकर यसरी लगाइयो भने जुन चाहिँ नट लगाउने ठाउँ हुन्छ, पलहरू हुन्छन्, यो ठ्याक्ठ्याक्कै मिल्छ। र उल्टो लगायो भने हामीले फेरि मिल्दैन। अब यसमा हामी नट स्क्रु लगाउँछौँ। कम्प्युटर हार्डवेयरको मुख्य भाग पनि स्क्रुहरूलाई चिनिन्छ। यदि अब कम्प्युटरको पार्ट्सहरूमा स्क्रु मजाले लागेको छैन भने पार्ट्सहरू लुज भयो भने सर्ट हुन सक्छ पार्ट्सहरू। त्यसैले स्क्रुहरू पनि मुख्य चिज हो कम्प्युटर हार्डवेयरमा। अब स्क्रु पनि धेरै किसिमको हुन्छ। जुन चाहिँ कम्प्युटर हार्डवेयरमा लगाउँदाखेरि थरथरी लगाउनु पर्ने हुन्छ हामीले। जस्तै 3 किसिमको मैले लिएँ अहिले। तीन किसिमको लिएको छु यो। अब हेर्नुहोस् यो 3 किसिमको लाउँदा यो मोटो खालको छ, जुन चाहिँ यो मोटो खालको एसएमपिएसमा लगाइन्छ। र यो पातलो खालको छ जुन माथि प्लेट जस्तो वरिपरि प्लेट जस्तो आएको छ, यो चाहिँ मदरबोर्ड र डिभिडी रोममा लगाइन्छ।
र यो चिल्लो खालको छ जुन चाहिँ अलिकति साइजमा मोटो छ, यो चाहिँ हार्ड डिस्कमा लगाइन्छ र यही एसएमपिएसमा पनि युज हुन्छ। यो चाहिँ हार्ड डिस्कमा लगाइन्छ। थरथरीको नटहरू कुनै पनि जता पाए त्यतै नहलाउनुहोस्। एकचोटि यो नट सेट भयो भने फेरि निक्लिन मान्दैन। नटहरूलाई पनि तपाईँले कुनै सिपियु खोल्दाखेरि पनि नट याद गरेर हेर्नुहोस् कुन नट कहाँको भनेर। जस्तो अब म एसएमपिएसको लागि नटहरू लगाउँछु। एकछिनको लागि म दुईटा मात्रै नट लगाएँ। यो अडी हो। भर्सक तपाईँहरूले लाउँदा 4वटै नट लाउनुहोस्, अलिकति पनि लुज नहोस्। र अब हामी पहिला चाहिँ मदरबोर्ड लगाउँछौँ। हेर्नुहोस् मदरबोर्ड लगाउँछौँ। यो तारहरू सबैलाई बाहिर निकाल्यो। यो क्यासिनभित्रै अब यो तारहरू हुन्छ। यो तारहरू भनेको हाम्रो पावर स्विच, रिस्टार्ट स्विच, पावर लेड र हार्ड डिस्कको लेडहरू हुन्छ। र अगाडि अडियो ज्याकको कनेक्टर र युएसबी ज्याकको कनेक्टरहरू छन्। यो सबै कनेक्टर अगाडिको कनेक्टरको केबलहरू हो। यो हामी लास्टमा जोड्छौँ। र हामी पहिला चाहिँ मदरबोर्ड फिट गर्छौँ। मदरबोर्डलाई लाउँदाखेरि यसरी होइन, जुन चाहिँ फ्यानको टाउकामा पक्रेर लगाउनुहोस्। यस मदरबोर्ड लाउँदा यो पिनहरू हेर्नुहोस्, केबल ठ्याक्क पलमा छिरोस्। पलमा छिरो। अब यो सेट भयो। अब लाउँदाखेरि यहाँनिर तपाईँ हेर्नुहोस्, जुन चाहिँ नटहरू हुन्छ मुनि, यो पलहरू हुन्छ, पलमा ठ्याक्कै मिल्नुपर्ने हुन्छ। हेर्नुहोस् यो पलहरू छ, पलमा मिल्नुपर्ने हुन्छ। ठ्याक्कै यहाँ पल छ, वरिपरि हुन्छ, सबैतिर हुन्छ यहाँनिर। जस्तो म नट लगाउँछु। र मदरबोर्डमा लाउँदाखेरि पनि नट त्यही खालको लगाउने, जुन चाहिँ मदरबोर्डको लागि अलग जुन नट हुन्छ त्यही लगाउने। म यो प्लेट नट लाउँछु। भर्सक स्क्रुड्राइभर म्याग्नेटिक स्क्रुड्राइभर होस्, तपाईँलाई युज गर्न सजिलो हुन्छ। एकछिनको लागि मैले दुईवटा नट मात्रै लाग्छु मदरबोर्डलाई अड्याउनको लागि। यो भयो मदरबोर्ड सेट भयो। अब हार्ड डिस्क लागि हेर्नुहोस्, हार्ड डिस्कलाई निकै ठाउँ छ। जतिवटा पनि हार्ड डिस्क हामीले सेट गर्न सक्छौँ यो ठाउँमा। अब म एउटा मात्रै हार्ड डिस्क सेट गर्छु। हार्ड डिस्क लगाउँदा यो नटहरू छन्, दुईवटा नट लगाउने ठाउँ छ। हार्ड डिस्कलाई त्यसरी नै नट लगाउने ठाउँमा लगाइन्छ। हार्ड डिस्कको पलहरू हुन्छ, नट लगाउने भएको हुन्छ, यो मिल्नुपर्छ ठ्याक्कै। अब हार्ड डिस्कको लागि जुन नट भनेको थिएँ मैले, जुन चाहिँ यो चिल्लो नट छ, त्यही नट लगाउँछु म। हार्ड डिस्क मैले अड्याएको मात्रै, सिङ्गल नट लाग्छ सबै मैले। अब डिप ड्रम लाउँदाखेरि चाहिँ कसैले यताबाट पनि लाउँछन्, कसैले उताबाट पनि लाउँछन्। तर उल्टो सुल्टो चिनेर लाउनु पर्ने हुन्छ। जस्तै यो एसएमपिएस भनेको हाम्रो कम्प्युटरको जहिले माथिल्लो भागमा आउँछ। यो अब सुल्टो भयो। हेर्नुहोस् डिभिडी भनेर चाहिँ डिभिडी यता बाहिर पनि लगाउने। जस्तै कसैले यसरी लाउँछन्, डिभिडी झुकेर लाउँछन्, तर त्यसरी होइन। यो डिभिडी हेर्नुहोस् उल्टो देखेको छ, यसरी नै सुल्टो लाउनु पर्ने हुन्छ।
ठ्याक्कै यसरी लेभल मिलाएर डिभिडीको र नट लाउने ठाउँ पनि ठ्याक्कै मिल्छ। अब यहाँ पनि डिभिडीमा हामी नट लाउँछौँ। डिभिडीको नट हेर्नुहोस् त्यो प्लेट नटै लाग्छ यसमा पनि। सबै पार्ट्सहरू जोड्यौँ हामी। अब यसलाई कनेक्सन दिन्छौँ। जस्तै हामी सबैभन्दा पहिला चाहिँ हामी 24 पिन ATX पावर सप्लाई जुन चाहिँ मदरबोर्डलाई लाइन दिन्छौँ हामी। फोर पिन ATX पावर सप्लाई जुन चाहिँ CPU लाई लाइन दिन्छौँ। अब हामी SATA पावर कनेक्टर यो चाहिँ हामी डिभिडीमा लाइन दियौँ यसलाई। र अर्को केबल छ जुन चाहिँ हामी हार्ड डिस्कलाई लाइन दिन्छौँ SATA-बाट। र यसमा हामी अब यो कनेक्सन जुन चाहिँ SATA केबलले हामी मदरबोर्डसँग डिभिडीको कनेक्सन गराउँछौँ। हार्ड डिस्कमा कनेक्सन गर्यो। सबै लाइन यो चाहिँ अब तारहरू यत्रो ग्याजङ गजङ हुन्छ। यो फ्यानमा चाहिँ कुनै तारहरू पनि टच नहोस्। यदि यो फ्यान चल्दा फ्यानमा तार अल्झेर फ्यान घुमेन भने कम्प्युटर हिट भएर अफ भएको भइ गर्छ। र यो अब कनेक्सन भनेको मदरबोर्डमा बाहिर जोड्नुपर्ने हो। र म हजुरहरूलाई नेक्स्ट भिडियोमा सिकाउँछु तारहरू कसरी जोड्ने भनेर। अहिले म तत्काल एउटा हामी अन गर्नलाई मात्रै पावर स्विचको स्विच जोड्छौँ। पावर स्विचको स्विच मात्रै जोड्छौँ जुन चाहिँ हामी सिस्टमलाई अन गर्नलाई पावर स्विचको कनेक्सन अनिवार्य छ। यो कनेक्सन हामी कुनै यो तारहरू कुनै पनि लाउने अहिले हामी यता हालिदिन्छौँ। ल अब एउटा सिस्टम भयो। अघिसम्म क्यासिन थियो र सबै हामीले हार्डवेयरको पार्ट्स जोडेपछि हाम्रो यो एउटा कम्प्युटर सिस्टम भयो। सबै पार्ट्सहरू जोड्यौँ हामीले यहाँनिर। अब यसलाई कनेक्सन गर्छौँ हामी यसको पछाडि। अब यहाँ लाइन दिन्छौँ हामी। लाइन पछि हामी मोनिटरसँग हामी कनेक्सन गराउँछौँ। र पहिला चाहिँ हामी के गर्छौँ हामी यसलाई मोनिटरसँग कनेक्सन गराउँछौँ। मोनिटरसँग कनेक्सन गराउनलाई हामीले पहिला चाहिँ मोनिटरलाई लाइन दिनुपर्ने हुन्छ। मोनिटरलाई लाइन दिनलाई हामी मोनिटरको केबल पावर केबल हुन्छ। सबैलाई एउटा न एउटा चिज हुन्छ पावर केबल। पहिला पावर केबल दिएपछि अनि मात्रै डाटा फाल्ने अर्को केबल हुन्छ। जस्तै अब हामी यसलाई पावर दिन्छौँ। यो म मोनिटर प्लगमा लाइन दिन्छु र यसले मोनिटरलाई लाइन दिन्छु। मोनिटरमा लाइन आयो र अब कम्प्युटरसँग कनेक्सन गराउँछौँ। जुन चाहिँ कनेक्सन गराउने केबल भनेको जुन चाहिँ भिजे केबल हुन्छ, भिडियो केबल हुन्छ। यसमा हेर्नुहोस् केबल यतापट्टि लाम्चो छ र उतापट्टि छोटो लामो छ। र यसमा लगाउँदा त्यही तरिका लाउनु पर्ने हुन्छ। यतापट्टि हेर्नुहोस् मुनिपट्टि छोटो छ, माथिल्लोपट्टि लामो छ। यसरी लगाउनु पर्ने हुन्छ। यो लगाएर स्क्रु हुन्छ, यो स्क्रुले कसिदिनुपर्छ। र मदरबोर्डमा पनि त्यस्तै हुन्छ, कनेक्टर हुन्छ, त्यसमा कनेक्सन गर्नुपर्ने हुन्छ।
यसमा डाटा कनेक्सन भयो। अब यसको मर्डरबाट केही चलेको इन्फर्मेसनहरू हामी मोनिटरबाट हेर्न सक्छौँ, जुन चाहिँ डाटा प्रोसेस हुने केबलबाट डाटा ट्रान्सफर हुन्छ मोनिटरमा। अब यसमा हामी किबोर्ड जोडान गर्छौँ। किबोर्ड हाम्रो युएसबी किबोर्ड छ, युएसबी पोर्ट छ यहाँनिर, युएसबी पोर्टमा लाउँछौँ। अर्को माउस छ, माउस पनि हाम्रो युएसबी खालकै छ, माउस पनि लगाउँछौँ। र अब हामी यसलाई एसएमपीएसलाई लाइन दिन्छौँ, पावर दिन्छौँ। एसएमपीएसलाई लाइन दिने ठाउँ यहाँ छ नि, जस्तै हेर्नुहोस् यो 3 पिन छ, फेस न्युट्रल र अर्थिङ पोइन्ट हुन्छ। यो केबल त्यसरी लगाउनु पर्ने छ नि। यहाँनिर हामी लाइन दिन्छौँ। लाइन दिएपछि हाम्रो यति भएपछि हाम्रो एउटा सिस्टम रेडी भयो। यति भएपछि हाम्रो सिस्टम रेडी भयो। जुन चाहिँ यसको बाहिरको कभर छ, कभरले छोपिदिनु पर्ने हुन्छ। यस्तो मसँग कभर यहाँ छ, कभरले म यहाँ छोपिदिन्छु। अब यसलाई हामी एकछिन रन गराउँछ। अब एकछिन कभर निकाल्दै मैले स्विच अन छ, स्विच अन गरी हामीले ल सिस्टम रेडी भयो, चालु भयो। फ्यान घुम्यो हेर्नुहोस्, ल डिस्प्ले पनि आयो। ल हेर्नुहोस् डिस्प्ले आयो। अब यसबाट प्रोग्राम रनिङ हुनुपर्छ। प्रोग्राम रनिङ हुँदैन, किनकि हाम्रो सबै सामान हाम्रो नयाँ हुन्छ, नयाँमा प्रोग्राम हामीले हालेको हुँदैनौँ। यो हार्ड डिस्कमा प्रोग्राम सेट गर्नुपर्ने हुन्छ हामीले। यति भएपछि तपाईँको कम्प्युटर सिस्टम रेडी भयो। यो भयो अब तपाईँको कम्प्युटरको मदरबोर्डको डिस्प्लेमा आयो, J41 मदरबोर्ड भनेर आयो। अब यहाँदेखि कम्प्युटर तपाईँको रनिङ हुनुपर्छ। कम्प्युटर तपाईँको रनिङ हुँदैन, किनकि यसमा प्रोग्राम सेट गरेको छैन हामीले। यहाँ लेखेको छैन रिबुट एन्ड सेलेक्ट पावर बुट डिभाइस or insert boot media in selected boot device and press OK। अब यसमा हामीले विन्डोज हाल्नुपर्ने हुन्छ, अपरेटिङ सिस्टम हाल्नुपर्ने हुन्छ, कम्प्युटरको प्रोग्राम हाल्नुपर्छ। प्रोग्राम हालेपछि चाहिँ कम्प्युटर रनिङ हुन्छ। अब यो प्रोग्राम हाल्न चाहिँ हामी अर्को नेक्स्ट स्टेपमा हामी सिक्ने गर्छौँ।